हाम्रो बुद्धिज्म सूत्रको आधारबाट अघि वैभाषिक सौतान्त्रिक योगाचार्य माध्यमिका र तान्त्रिक तन्त्रको अभ्यासबाट चाहिँ तन्त्रयानको अभ्यासबाट के हो त क्रिया क्रियातन्त्र चार्यतन्त्र योगतन्त्र अनुतर योगतन्त्र यो चारवटै अघि भने जस्तो साइन्सको चारवटा विषय जस्तै हाम्रो बुद्धिज्म पनि सूत्र र तन्त्रको दुईवटाबाट चारवटा सब्जेक्टहरू छ हो यसरी नै यो सब्जेक्टहरू यो चाहिँ सरलमा भनेको र यही नै विषयहरू पढेर आउने हो अब बौद्ध विद्वानहरू वान कहाँ छ तपाईँकै स्वचित्तभित्र छ भनेर बुद्धले अन्तिम पटक भनेर जानुभयो यो बुद्धको मूर्ति यो सारा चिजहरू त प्रथम प्र्याक्टिसनरहरूको लागि हामी जस्तो साधारण व्यक्तिको लागि चारवटा विषय विकल्प यो चारवटा विषय बाहिरको तन्त्र यहाँ प्लस गर्यो भने त्यो बुद्ध धर्म होइन त्यो बुद्ध धर्म भन्न मिल्दैन है त्यसै कारणले तन्त्रयानमा चाहिँ यो चारवटा तन्त्र छ जस्तै हामीले यहाँ न्युङ्गले बसेको यो चाहिँ कुन त कुन क्ला यो चारवटा विषयभित्र कुनमा प्लस हुन्छ भनेदेखि यो चाहिँ प्रथम क्रियातन्त्र क्रिया भनेको हाम्रो कर्म गर्नुपर्छ यसमा हामी कस्तो हाम्रो शरीर पनि एकदम सफा भएर बस्नुपर्छ न्युङ्गले बस्ने बेलामा सकेसम्म सेतो कपडा लगाएर होइन यस्तो सलहरू पनि सेतो गरेर सेतो किन गर्यो भने सेतो चाहिँ एकदम सफा र त्यसमा चाहिँ अलिकति एक थोपो कालो दैलो लाग्यो भने त्यो चाहिँ एकदम देख्न सक्ने त्यही कारणले के हो त भन्दा त्यसले सफा लग्न लगाउन सक्यो भने चाहिँ त्यो चाहिँ एकदम सफा हुन्छ त्यही कारणले क्रिया भनेको चाहिँ कर्म कर्म एकदम सफा सुग्घर भएर एकदम होइन हामी चाहिँ टोयलेट जानुभन्दा अगाडि पनि त्यो जल खानुपर्छ आएपछि पनि जल खानुपर्छ एकदम शुद्ध भएर हामीले चाहिँ त्यो पसिनाले चाहिँ एकदम पसिना भएको कपडा पनि लाउनु हुँदैन भन्छ त्यो म के अरे हुन्छ न्युने बस्ने बेलामा एकदम सफा भएर त्यो कपडा पनि एकदम सफा भएर लगाएर एकदम क्रियामा कार्यमा चाहिँ एकदम सफा भएर बस्नुपर्छ त्यो क्रियातन्त्रभित्र पर्छ यो चाहिँ के अरे न्युने भने चाहिँ है त्यसपछि चार्यतन्त्र योगतन्त्र भने अनुत्तर योग उत्तर उत्तर भने चाहिँ त्यो चाहिँ जस्तै अब एकदम तान्त्रिक अभ्यासहरू हुन्छ माथि माथि हो त्यही कारणले यो चारवटा अभ्यास चाहिँ यो तन्त्रयानको अभ्यास हो है त्यसले गर्दाखेरि हाम्रो बुद्धिज्म सूत्रको आधारबाट अघि वैभाषिक सौतान्त्रिक योगाचार्य माध्यमिका र तान्त्रिक तन्त्रको अभ्यासबाट चाहिँ तन्त्रयानको अभ्यासबाट के हो त क्रिया क्रियातन्त्र चार्यतन्त्र योगतन्त्र अनुत्तर योगतन्त्र यो चारवटै अघि भने जस्तो साइन्सको चारवटा विषय जस्तै हाम्रो बुद्धिज्म पनि सूत्र र तन्त्रको दुईवटाबाट चारवटा सब्जेक्टहरू छ हो यसरी नै यो सब्जेक्टहरू यो चाहिँ सरलमा भनेको र यही नै विषयहरू पढेर आउने हो अब बौद्ध विद्वानहरूले त्यसले गर्दाखेरि तपाईँहरूले पनि यो सिद्धान्तहरू यस्तो यस्तो हुन्छ भनेर ठक्क थाहा भएर माइन्डमा यसो राख्यो भने तपाईँहरूले पनि अलिकति सोच्न सकिनुहुन्छ ए बुद्धिज्म भनेको यस्तो रहेछ है भन्ने कुरो थाहा हुन्छ नि है त्यसले गर्दाखेरि अघि नै मैले भने अनि अघि भगवान् बुद्धले भन्नुभएको जस्तै के हो अरे बुद्धको अन्तिम रिसर्चले के भन्यो त भन्दाखेरि अघि विज्ञानले एटममा गएर अल्टिमेट ट्रुथ भनेको जस्तै बुद्धिज्मले गएर चाहिँ बुद्धले के को ट्रुथ गर्नुभयो त भन्दाखेरि अल्टिमेट ट्रुथ भनेको चाहिँ के हो अरे परम सत्य भनेको चाहिँ अल्टिमेट ट्रुथ भन्छ नेपाली परम सत्य भनेको चाहिँ होइन अब यो सारा चिज यो सर्वधर्म चाहिँ शून्य त रहेछ है स्वभावमा शून्य रहेछ भनेर जुन त्यो जुन स्वभावलाई देख्न सक्नु नै परम के अरे परम के अरे सत्य हो अरे त्यसले परमात्मा सत्य भन्छ अहिले हामीले यहाँ जुन देखिरहेछ यो चाहिँ एउटा समृद्धि सत्य हो रिलेटिभ ट्रुथ हो यो समृद्धि सत्य भनेको यो सिमेन्टी बालुवा यो झन्डाहरू जति पनि रङ रोगन बाहिरको रङ रूपहरू देखिरहेछ यो चाहिँ पर यो चाहिँ समृद्धि सत्य मात्र समृद्धि भनेको सबै मिल्यो कि वृद्धि भएर सबै मिलिरहेको यो चाहिँ समृद्धि सत्य मात्रै हो यो चाहिँ जुन भौतिक चिज छ त्यसलाई मात्रै देख्ने त्यति मात्रै त्यसलाई भन्छ समृद्धि सत्य रिलेटिभ ट्रुथ एन्ड अल्टिमेट ट्रुथ भनेको त्यो बाहिरी जे देखिरहेछ त्यसको बाहिर मात्रै नभएर त्यसको भित्री गुणलाई देख्नु त्यसको भित्री गुण चाहिँ के हो त भनेदेखि भित्र चाहिँ शून्यता छ है यो रङ खोज्दै गयो भने यो रङको स्वभाव पाउन सक्दैन यो सबै शून्यता हो भनेर चाहिँ जुन खालको चाहिँ बुद्धले शून्यताको जुन ज्ञानलाई अन्तिममा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि सबै जीवन र जगत भन्ने चाहिँ स्वभाव चाहिँ के रहेछ भन्दाखेरि शून्यता रहेछ भनेर चाहिँ उहाँले जुन प्राप्त गर्नुभएको थियो हो त्यसलाई चाहिँ बुद्धले के भन्नुभयो परम सत्य भन्नुभएको थियो हो त्यसै कारणले अघि भने जस्तो अब हाम्रो जीवनमा आइपर्ने दुःखहरू यो जीवनमा आइपर्ने समस्याहरू यो सबै आउने चाहिँ कहाँबाट रहेछ त भन्दाखेरि बाहिरीबाट होइन रहेछ यो कहाँबाट आउने रहेछ त भन्दाखेरि तपाईँ हाम्रो मनबाटै आउने रहेछ है मनबाटै कसरी आउने रहेछ भन्दाखेरि सबै चिज मनबाट नै सोचेर नै गर्ने हो जति पनि तपाईँ हामीले यहाँ घर बनायो सारा चिज विकास गर्यो यो सबै मनबाट नै लिखित भइरहेको मनले नै पहिले सृष्टि गर्छौँ हामीले त्यस कारणले मनले नै हामीले सही तरिकाले सही ढङ्गमा हामीले मनलाई डोर्याउनु सकेन भने
त्यो मनबाट नै हामीमा दुःख सृष्टि हुन्छ भनेर भगवान बुद्धले के भन्नु पर्छ भन्दाखेरि हाम्रो जीवनमा दुःख आउने कारण चाहिँ के हो रे हाम्रो मनमा चाहिँ म भन्ने भावना भएको कारणले नै मबाट नै मेरो भन्ने हैन मेरो भनेपछि अरु भन्दा धेरै पृथकता हैन मेरो चाहिँ काले नै भए पनि राम्रो मेरो चाहिँ खोडे भए पनि राम्रो मेरो चाहिँ यत्रो हैन जस्तो भए पनि राम्रो के त्यो भ्रम छ के हामीमा चाहिँ मेरो भनेपछि त्यो जस्तो सुकै भन्दा त्यो चाहिँ राम्रो अरुको चाहिँ जति सुन्दरी भए पनि जति राम्रो भए पनि अरु चाहिँ नराम्रो हेडको हेड है अरुले हो त्यो खालको चाहिँ हामीमा छ नि हैन त्यो खालको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो सारा चिज यो दुःख आइपर्ने सबै चिजको चाहिँ समस्या के हो त भन्दाखेरि हामीभित्र चाहिँ आत्मग्रह म भन्ने यो म छ र यो म र मेरो बन्धनलाई काट्न सक्यो भने मात्रै तपाईँ हामी पूर्ण निर्माण प्राप्त गर्न सक्ने रहेछ भनेर भगवान बुद्धले के भन्नु दोस्रो चरणमा समुदाय सत्य भनेको समुदाय भनेको आउने ठाउँ कारण के त्यो कारण त्यसो भए दुःखको दुःख छ संसारमा दुःखको पनि कारण छ दुःखको पनि कारण छ भने त्यसको पनि के छ त त्यसको पनि निवारण छ भनेको निवारण नहुने कारणै हुँदैन भन्छ नि होइन समाधान नहुने समस्या हुँदैन भन्छ नि त हो बुद्धले पनि के भन्नुभयो कुनै पनि दुःख छ भने त्यसको पनि कारण छ है दुःख पाएँ भन्दैमा रुइहाल्नु पर्ने कराइहाल्नु पर्ने आवश्यकता छैन यहाँ किन मैले दुःख पायो अरूको तुलनामा म किन अशिक्षित भयो अरूको तुलनामा म किन अलिकति गरिब भयो अरूको तुलनामा म किन अलिकति पछाडि पर्यो भन्ने विषय चाहिँ अरूले होइन तपाईँ स्वयंलाई हेर्नुहोस् तपाईँ कहाँनिर झुकेको छ हिजोको विगतको दिनमा तपाईँले कस्तो सङ्गत गरेको छ त्यो चाहिँ ठुलो महत्त्वपूर्ण त्यसले ख्याल राख्छ भन्नुभयो त्यही कारणले के भन्नुभयो भन्नुहुन्थ्यो के अरे समस्या छ भने समाधान छ यो कारणले म दुःख पायो यो कारणले म अशिक्षित भयो यो कारणले म कमजोरी भयो यो कारणले म यो समुदायमा म चाहिँ यसको हकमा चाहिँ म पुग्न सकिनँ भने तपाईँ अरूले होइन आफैले हेर्नुहोस् र त्यो कारण पत्ता लाग्यो भने अबदेखि त्यो कारण चाहिँ गर्दै नगर्नुहोस् त्यो त्याग दिनुहोस् यदि रक्सी खाएर दुःख पाएको छ भने रक्सी खाने बानी हालिहाल्नुहोस् यदि कुसङ्गत गर्ने नराम्रो कुकर्मको मात्रै सङ्गत गर्ने त्यस्तो साथी सङ्गीको सङ्गत छ भने त्यसको कारणले म पछाडि परेको छ भने त्यो चाहिँ आजै गएर त्यागिहाल्नुहोस् यदि नराम्रो सङ्गतले चाहिँ म चाहिँ यो समुदायमा म पछाडि परेको छ भने के कारणले म यस्तो भयो त मैले न विद्वानहरूको सङ्गत नगरेँ कि न मैले अलिकति राम्रो मान्छेको सङ्गत नगरेँ कि भनेर त्यो अनुसन्धान अरूले होइन आफू स्वयंले गर्नुहोस् र यदि आफूमा त्यो खोट पायो भने अब आइन्दा त्यो गल्ती कर्म गर्दै नगर्नुहोस् र अनि तपाईँ सङ्घर्ष गर्नुहोस् र त्यो क्षेत्रमा तपाईँ सफल पाउँछ भनेर त्यही कारणले भगवान बुद्धले के भन्नुभयो दोस्रो नम्बरमा समुदाय सत्य र तेस्रोमा के भन्नुभयो निरोध सत्य निरोध भनेको रोक्नु भनेको केलाई रोक्ने दुःख आउने बाटोलाई रोक्नु भनेको तपाईँ अशिक्षित हुने रोक्नुहोस् तपाईँ गरिब हुने रोक्नुहोस् होइन त्यही कारणले बुद्धले तेस्रो नम्बर के भन्नुभयो निरोध सत्य भनेको चाहिँ समुदायबाट यहाँबाट दुःख आयो भनेर पत्ता लाग्यो भने अब दुःख आउने काम चाहिँ गर्दै नगर्ने होइन त्यो सङ्गत गर्दै नगर्ने त्यो गर्दै नगरेपछि तपाईँले अटोमेटिक रूपमा राम्रो भएर जान्छ होइन त्यही कारणले तेस्रोमा के भन्नुभयो निरोध सत्य त्यसलाई अनुरोध गर्नु रोध भनेको चाहिँ रोक्नु निरोध भनेको रोक्नु अनि त्यसो भए दुःखलाई निवारण पनि छ अनि दुःखलाई निवारण हुने के छ त भन्दाखेरि अन्तिममा बुद्धले चारवटा आर सत्यमा के भन्नुभयो मार्ग सत्य भन्नुभयो अनि बुद्धले के भन्नुभयो निवारण हुने आर्य अष्टाङ्गिक मार्गहरू छ त्यो बुद्धले देखाएको सद्धर्मको मार्गमा हिँड्नुहोस् तपाईँ पनि यो दुःखको भवचक्रबाट मुक्ति हुनेछ भनेर भगवान बुद्धले पहिलो चरणमा दिनुभएको प्रवचन त्यो है अनि दोस्रो नम्बरमा उहाँले कहाँ दिनुभएको थियो दोस्रो नम्बरमा के अरे राजगृहको गीतकुट पर्वतमा उहाँले यही शून्यताको बारेमा दोस्रो चरणमा प्रवचन गर्नुभएको थियो र तेस्रो चरणमा उहाँले वैशालीको के अरे श्रावस्तीको वैशालीमा उहाँले तेस्रो चरणमा उहाँले प्रवचन दिनुभएको थियो तेस्रो चरणमा उहाँले के को बारेमा प्रवचन दिनुभएको थियो त भन्दाखेरि उहाँले तथागत गर्व विषयमा प्रवचन गर्नुभएको थियो तथागत गर्व भनेको बुद्ध नेचर अङ्ग्रेजीमा यसले बुद्ध नेचर भन्छ है बुद्ध नेचर भनेको बुद्धको स्वभाव भनेको बुद्धको स्वभाव बुद्धले अन्तिम पटक के भन्नुभयो त भन्दाखेरि भगवान बुद्धले भगवान भनेको तपाईँ बाहिर होइन भगवान चाहिँ बाहिरको ऊ त्यहाँ महादेवको मन्दिरमा यहाँ बुद्धको कुम्भको मन्दिरमा क्राइस्टको चर्चमा अनि ब्रह्म विष्णु महेश्वरको चाहिँ मन्दिरमा गएर होइन भगवान भगवान कहाँ छ तपाईँको स्वचित्तभित्र छ भनेर बुद्धले अन्तिम पटक भनेर जानुभयो यो बुद्धको मूर्ति यो सारा चिजहरू त प्रथम प्र्याक्टिसनरहरूको लागि हामी जस्तो साधारण व्यक्तिको लागि